ये तो बिना कहीं तो तारी बसन तो आप बोला कि कहीं तारे यो नहीं हो अजय पचाई मजा है पचाई बात एक सुनिश्चित बिना आत्मा आप ही कर सकते हैं सेल्टी नहीं हो रहे हे आकसे माथी जहाजे उंगलो भिड़ा क्यों है माया छाया ले भिड़ा क्यों छाया ले भिड़ा क्यों है माया छाया ले भिड़ा क्यों छाया ले भिड़ा क्यों है माया छाया ले भिड़ा क्यों छाया ले हे दिन को भोगला जो रात को नींद लगियो भी दिन को है We could leave my body. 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 We Sunday,
أيليكو سرطة أرلي أيليكو نايا جانرا أرلي أمرو لوكيت لاي تاني سويكار سا نتر بيل لوكيت كا سرطة أرو هريك دين ماري راي كا سام لوكيت لاي سندي نا سنة كا جانما أرو باي راي كا سام رابني تيو جانما ما أميل لوكيت لاي استابيت غارنو يورا تشونو دي بونا غراو رابني أمي بريس رات سوم تبا أرلي يي بندنا سا هانجو ما وا أزيرك نام كيو أزيرك نام أزير कहाँ देखिए आउनु भएको पारीबाट ल मनमाया जी सबै सबैले सपोर्ट गर्नु होला म आउँछु माथि है म तलै भाइ बहिनीहरूसँग रमाउनु भए ट्र्याक फ्लो गर्दिनु होला मनिटर थ्याङ्क यू ल सबैजना आफ्नो चापमा नाच्नु होला म तपाईँसँगै नाच्छु Let's get up.
अहिले आउने पर्यटकको दोब्बर तेब्बर हुनेछन् अझ मलाई दशौँ गुणा हजारौँ गुणा बढोस् भन्ने चाहना छ। कृष्ण दाई कता जानुभयो? कृष्ण दाईले आह्वान गर्नुभयो भने यहाँ सबै सबै सबैको उपस्थित हुनेछ। माया के अरे सरी सालको पात ब्याकहरू दर्शक दिन यता कार्यक्रम हुँदैछ भने यता प्रदेशको मन्त्रीज्यू आउँदै हुनुहुन्छ। भर्खरै हामीले चाहिँ केन्द्रीय पर्यटन मन्त्रीले विदाय गरिसक्यौँ र अहिलेको यो साँझको यो समयमा हाम्रो गण्डकी प्रदेश पर्यटन वन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री कृष्ण बहादुर जुगजालीज्यू मन्त्रीज्यूको भर्खरै यहाँ चाहिँ आगमन भएको छ। माननीय मन्त्रीज्यूलाई यो कार्यक्रममा म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ। हामीहरूको एकचोटिकै निमन्त्रणामा उहाँले निमन्त्रणालाई स्वीकार गरिदिनु भएर गाउँ सिरबारी आइपुग्नु भएको छ र यहाँलाई जानकारी गराउन चाहन्छु। माननीय मन्त्रीज्यू, हाम्रै स्याङ्जा जिल्ला
बाँके मा उहाँको ससुराली रहेको छ गाउँ है ससुराली गाउँ बाँके एकदमै खुसी लाग्यो र म हाम्रो माननीय मन्त्रीजी सँगसँगै आउनु हुने सम्पूर्ण हाम्रो सोकिए उहाँको निजी सोकिए सम्पूर्ण सम्पूर्ण मलाई चाहिँ यस्तो नाम थियो हजुर चाहिँ मेरो आदरणीय दिदी मुती कुमारी गणेशज्यू हजुर उहाँ शान्ति गुरुङज्यू उहाँको तर्फबाट Oh, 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 oh
दर्शकवृन्द स्टेजमा चाहिँ विदा गर्न नपाकाले गायिका अमृता लुङ्गेले मगरजीलाई चाहिँ यही विदा गर्नु भएको छ।